हेर्नुहोस् है साथी हो, आज घरमै घी बनिँदैछ हो। यो अहिले भर्खर बनाएको है, कस्तो भयो हेर्नुहोस् है। तपाईँहरूलाई पनि घरमै बनाउन सक्नुहुन्छ हो। मैले चाहिँ यसले फिर्काएर चाहिँ अनि ठन्डा पानी लगाए, फेरि फिर्काएर ठन्डा पानी लगाए हो। अनि हेर्नुहोस् त बनिहाल्यो। वाह बाफरे, मेरो घी त मजेदार बने, मजेदार। हेर्नु त कति, एक पाउमा पनि ज्यादा बनिएको छ। अब यो ठन्डा पानीमा राखेर फ्रिजमा राख्ने हो। अनि चाहिँ हेर्नु त दिल्लीमा कस्तो गरम छ, के गर्नु। अब हेर्नु कस्तो दामी भएको छ। म तपाईँहरूलाई यो खारेर पनि देखाइदिन्छु। हेर्नुहोस् ल, हाम्रो घी चाहिँ यस्तो भयो। हेर्नुहोस् त, तपाईँहरू अघि भने मैले घी बनाएको देखाएको थिएँ नि, जो घी बनाएको थियो यति हो, मकन राखेको थिएँ नि, हौ त्यसकै घी हो। हेर्नुहोस् त, यो घी चाहिँ अब मैले खारेको है। खारेर चाहिँ हेर्नुहोस् त यस्तो दामी भएको छ। घरमै बनिने रहेछ नि घी, हेर्नु न। हामी बित्थामा किन्छ हो। कति धुपातीको लागि, त्यो दीप जलाउनुको लागि चाहिँ बाहिर किनेर ल्याउनुपर्छ, किनभने अब घरमा होइन त्यो के थाहा हुँदैन। नानीहरू कोही बेला खेलाइदिन्छ, के हाल्छ होइन। अनि त्यो भएर चाहिँ मन्दिरको लागि चाहिँ हुँदैन। घरको खाने घी त हेर्नुहोस् त, कति दामी भयो। हेर्नु न, घरमा यस्तो दामी घी बनिँदो रहेछ है। बित्थामा हामीले चाहिँ पुरा महँगो घी किनेर हो। अन्त के गर्नुहुन्छ, खान्छ होइन। यहाँ हामी चाहिँ यो रोटीमा हाल्नु, पराठामा हाल्नु, घरको लागि त काफी छ नि। हेर्नुहोस् त, कति राम्रो घी देख्दै, प्योर घी, अर्ग्यानिक भने पनि भयो। अर्ग्यानिक त होइन होला, त्यो प्याकेटको दुधको फुल क्रिमको। तर हेर्नु त कस्तो दामी। अब यो घी छानेर होइन कति हुँदो रहेछ हेर्छु। अन्त म त्यो पनि तपाईँहरूलाई देखाउँछु है ल, कति हुँदो रहेछ मेरो घी। अनि यो चाहिँ आज मैले नानीहरूलाई हेर्नु न उयो लगाइदिएको छु, लौका हो, मुङको दाल, अनि गाजर मसिनो काटेर, अनि त्यो कलेजो हड्डी सुप बनाइदिँदैछु तिनीहरूको लागि। अन्त अब यो मेरो घी पनि भयो हो। अन्त आज चाहिँ म सब्जी बनाउनु जान्दैछु। आजको सब्जी चाहिँ यो छ, हेर्नु भेन्डी मजाले फ्राई गर्ने भन्दा पनि भेन्डीको भुजिया बनाउने हो। अन्त दाल बनाउँछु, एउटा दाल, चनाको दाल, या त गुन्द्रुक बनाउने सोचिरहेको छु। अनि टमाटरको चटनी, बस भइहाल्यो। हेर्नु मेरो काम त भइहाल्छ, रोजकै यही काम हो। अब कता कता गएको छ नानीहरू पनि। म तपाईँहरूलाई सबै भिडियो अलिअलि गर्दै देखाउँछु नि ल, सबै मिक्स भिडियो। हेर्नुहोस् त, अनि मैले तपाईँहरूलाई घी देखाउँछु भनेको थिएँ नि, यही हो। हेर्नुहोस् यति भयो, छानेको यो छोक्रा चाहिँ यति हो, अनि घी चाहिँ यति बिग्रियो। हेर्नुहोस् त, अब यो बर्तनलाई चाहिँ मैले मजाले यसो सरफ लगाएर गरम पानी उमालेर धुनुपर्छ हो। यो मजाले जान्छ। हेर्नुहोस् त कस्तो राम्रो घी भयो। हेर्नुहोस् अर्ग्यानिक घी, घरमै बनियो। अब यो त हामीलाई मजाले हेर्नुहोस् त कस्तो राम्रो घी निक्लियो हो, कस्तो राम्रो। हेर्नुहोस् त, अब यो त मजाले जान्छ हामीलाई त, 1 महिना बेसी पनि जान्छ। पराठा रोटीमा त खाने हो, रोज त बनिँदैन हाम्रो, कहिले कहिले त बनिन्छ। त्यसरी तपाईँहरूले पनि बनाउनुहोस् है, घी आफै बनाउनुहोस् घरमा। फ्रिजमा राख्नुपर्छ, मजाले जमिन्छ हो। बिहान कहिले कहिले पराठा, कहिले रोटी के खाँदाखेरि युज गर्नुहुन्छ। त्यसरी तपाईँहरूले पनि बनाएर खानुहोस् ल। देखाएको थियो नि, यो भेन्डी काटेको देखाएको थियो नि, भेन्डी काटिहालेको देखाएको थियो नि, त्यसको भुजिया बनाउँछु भनेर। त्यो चाहिँ हेर्नुहोस् यस्तो बनाएको छु। यो चाहिँ भेन्डीको भुजिया बनाएको हो। यो नसोच्नुहोस् है रोज एउटै कराई देखाएको छ भनेर चाहिँ तपाईँहरूले, किनभने नि कराई चाहिँ थुप्रै छ छनु त। तर कोहीमा मासु बनाउँछ, कोहीमा अन्डाहरू डामेर खाएको छ होइन। त्यो भएर चाहिँ म चाहिँ मासुहरू खाँदैन नि त, 20-21 साल भइसक्यो। अन्त त्यो भएर चाहिँ म अरू कराईहरूमा चाहिँ इन्ट्रेस्ट लाग्दैन। यो कराईमा मात्रै सब्जी पनि मिठो लाग्छ। अनि फेरि यो कराई चाहिँ मासुहरू पर्छ नि कि, अन्त यो कराईमा थुप्रै युज गर्छु म। 12-13वटा सब्जी पकाउँदा मैले एउटै नै खाली गर्दै यहीमै पकाउँछु त। र मैले यसरी देखाएको छु है, हेर्नुहोस् ल। अन्त म तपाईँहरूलाई अब मेरो नानीहरू मासु पनि भयो। अब म तपाईँहरूलाई म घी देखाउँछु है, छानेर देखाउँछु ल।